हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सर्कल्स पढिरहेको छौँ र सर्कल्समा चाहिँ मैले तपाईँहरूलाई अहिले यसको थ्योरमहरू पढाएँ, 4वटा जति हामीले हेऱ्यौँ। अनि त्यस पछाडि हामीले यसको एक्सर्साइज सल्भ गरिरहेको छौँ। एक्सर्साइजमा हामीले क्वेसन नम्बर 1, 2, 3, 4 सल्भ गऱ्यौँ र अब हामी क्वेसन नम्बर 5 सल्भ गर्न गइरहेको छौँ है। क्वेसन नम्बर 5 है। ल 5 नम्बरको क्वेसन नम्बर एमा हेर्नुहोस् त के भन्छ। 5 को एमा है यहाँ के भनिरहेको छ भन्दा इन द एड्जोइनिङ फिगर एड्जोइनिङ सर्कल रहेछ। सर्कल radius is 10 centimeters. If chord AV is equals to chord CD is equals to 16 centimeters. 16 centimeters. त्यसो भनेदेखि हामीले यहाँ के गर्नुपर्ने छ त 16 centimeters and angle BPD is equals to 90 degree. What is the measure of OP भनेर भनेको छ। अब यसमा हामीले सर्कललाई हेरौँ। पहिला सुरुमा डायग्रामलाई एउटा सर्कल दिएको छ। यो छ हैन। ल ठ्याक्कै सेन्टर भनेको कहाँनिर पर्ने रहेछ त? यहाँनिर हाम्रो सेन्टर पर्छ है। ल यो हाम्रो सेन्टर भयो है। सेन्टर भयो। अनि त्यस पछाडि के दिएको छ भन्दा हामीलाई ए र बी भनेर दुईटा कर्डहरू दिएको छ। सरी एबी र सिडी भनेर दुईटा कर्डहरू दिएको छ है। ल यो कर्डलाई पनि अलिकति छोटो बनाऊ। यो छ। अनि त्यस पछाडि अर्को चाहिँ हामीलाई अर्को कर्ड दिएको छ। यसलाई अलिकति माथि पो ल्याउनु पर्ने भयो। ल ठिक छ। यो छ है। यो छ हाम्रो अर्को कर्ड। अब यहाँनिर यो दुईटा दिइसके पछाडि के भनेको छ, केही मार्किङहरू गरिएको छ यहाँनिर। ए डी बी सी है। यो जोइन गरेको छैन, यो यतातिर चाहिँ जोइन गरेको छ। यो छ। अब हामीलाई यहाँनिर के को भ्यालु पत्ता लगाउनु पर्ने हो हेरौँ है। फाइन्ड द मेजर अफ ओपी। यो येल्लो लाइनको चाहिँ हामीले मेजर पत्ता लगाउनु पर्यो र हामीलाई के दिएको छ, एङ्गल बीपीडी इक्वल्स टु 90 डिग्री भनेको त्यही पर्पेन्डिकुलर भन्ने कुरा रहेछ। 90 डिग्री। यो 90 डिग्री भइसकेपछि भर्टिकल्ली अपोजिट एङ्गल यो पनि 90 डिग्री भइ नै हाल्यो। अनि त्यसरी अर्को हामीलाई 16 सेन्टिमिटर्स भनेर दिएको छ। 16 सेन्टिमिटर्स चाहिँ के को भ्यालु दियो त? एबी को भ्यालु 16 सेन्टिमिटर्स। त्यसै गरी सिडी को भ्यालु पनि हामीलाई 16 सेन्टिमिटर्स दिएको छ है। अब यति भइसके पछाडि हामीले यहाँनिर के गर्नुपर्ने छ भन्ने कुरा हेरौँ। ओपी को भ्यालु निकाल्नु पर्यो है। दुईटा इक्वल कर्ड्स भइसके पछाडि के हुन्छ त, यिनीहरू इक्वल डिस्टेन्समा हुन्छ। है। ल यो र यो दुईटा लाइनहरू के छ, इक्वल छ। जस्तै मैले यसलाई एम भने र यसलाई एन भने के हुन्छ त, यो इक्वल्स टु यो हुन्छ। किन इक्वल हुन्छ भन्दाखेरि हामीसँग दिएको यो वाला कर्ड र यो वाला कर्ड
यो दुईटा कर्डहरू चाहिँ के छ त भनेको एबी र सिडी इक्वल छ भने पछाडि ओएन र ओएम पनि इक्वल हुनु पर्यो। त्यस हिसाबले हामीले के भन्न पाइयो त यिनीहरू भनेको एउटा ओएमपिएन भनेको चाहिँ एउटा स्क्वायर रहेछ भन्ने थाहा पाइयो यहाँबाट। यो एउटा कुरा भयो है। एकछिनलाई यसलाई साइडमा राखौँ। त्यस पछाडि अर्को हामीले रेडियसको कुरा गरेको छ। रेडियस अब हामीलाई चाहिएको त यसको भ्याल्यु हो नि त। यसको भ्याल्यु हामीले कसरी निकाल्न सक्छौँ भन्ने कुरा हेर्दैछौँ है। यसको भ्याल्यु निकाल्नको लागि चाहिँ अर्को चाहिँ हामीसँग रेडियस दिएको छ। रेडियस हामीलाई कति दिएको छ 10 सेन्टिमिटर्स। अनि त्यस पछाडि यो 16 दिएको छ। यो 16 यो 10 भन्ने बित्तिकै हामीले यो पोइन्टदेखि यो पोइन्ट, किनकि हामीले यहाँ पर्पेन्डिकुलर तानेको हो नि त। पर्पेन्डिकुलरले सेन्टरदेखि कुनै चिज पर्पेन्डिकुलरली ड्रप भएको छ भने कर्डमा गएर ड्रप भएको छ भने त्यसले के गर्छ त कर्डलाई बाइसेक्ट गर्छ भने पछाडि यो भनेको 8 सेन्टिमिटर आउला। यो 8 सेन्टिमिटर आउने बित्तिकै के हुने भयो त यो 8 सेन्टिमिटर हुने बित्तिकै यो भनेको 6 सेन्टिमिटर जति आउँछ। 6 सेन्टिमिटर आयो। यो र यो त के छ इक्वल छ भनिसके पछाडि हामीले यसलाई पनि इक्वल भन्न पाइयो, किनकि यहाँनिर चारवटै साइडहरू स्क्वायरको चारवटै साइडहरू इक्वल हुन्छ। त्यस हिसाबले यसलाई पनि हामीले 6 सेन्टिमिटर्स भनेर भन्न पाइयो। यो 6 सेन्टिमिटर हुने बित्तिकै हामीले के गर्न पाइएला त यो 6 सेन्टिमिटर हुने बित्तिकै हामीले यतिबाट योवाला ट्राइएङ्गलबाट चाहिँ पाइथागोरस थ्योरम यति ट्राइएङ्गलबाट पाइथागोरस थ्योरम लगाएर हामीलाई चाहिएको भ्याल्यु ओपी निकाल्न सकिएला। ल बुझ्नुभयो नि होइन कुरा। अब हामी सल्भ गर्नतिर लागौँ है। र सल्भ गर्नको लागि हामीले पहिला सुरुमा के गर्नु पर्यो त ओएन र ओएम चाहिँ कन्स्ट्रक्ट गर्नु पर्यो है। ल यहाँ कन्स्ट्रक्सनमा के भनौँ त जोइन ओएन एन्ड ओएम where M is the point on chord AV भन्ने कर्डमा हो M, and N is the point on chord अर्को कर्ड कुन हो CD, such that के भयो OM is perpendicular to AV and ON is perpendicular to CD. According to क्वेसनले के भनेको छ त हामीलाई क्वेसनले भने अनुसार चाहिँ AV is equals to CD छ। सो AV equals to CD भएको हुनाले हामीले के भन्न पायौँ OM equals to ON। यसको रिजन दिनुपर्छ। के हो त रिजन? टु कर्ड्स अफ इक्वल लेन्थ छ भनेदेखि दे आर इक्विडिस्टेन्स फ्रम सेन्टर भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ त? यसलाई लेख्नको लागि चाहिँ हामीले थ्योरम नम्बर 3 को स्टेटमेन्ट लेख्दा हुन्छ। इक्वल कर्ड्स अफ ए सर्कल आर इक्विडिस्टेन्ट फ्रम दिस सेन्टर। अब के भन्न पाइयो त देयरफोर OMPN इज ए स्क्वायर। यो स्क्वायर किन भयो? एडजेसेन्ट साइडहरू इक्वल भएर। एडजेसेन्ट साइड्स आर इक्वल 890 डिग्री भनेर भन्न पनि पाइन्छ है। 890 डिग्री किन 90 डिग्री भयो भन्दाखेरि यो 90 डिग्री हुने बित्तिकै के छ त यो एउटा 90 डिग्री भइ नै हाल्यो। त्यस पछाडि यो पनि 90 डिग्री छ, यो पनि 90 डिग्री नै हो, किनकि पर्पेन्डिकुलर हामीले ड्रप गरेको हो नि त। भने पछाडि रिमेनिङ एङ्गल पनि 90 डिग्री नै हुन्छ। अब यो भइसके पछाडि हामीले के भन्न पाइयो त यो एउटा स्क्वायर हो भनेर भन्न पाइयो। अझै थप लेख्न मन छ भने एङ्गल MPN इज इक्वल्स टु एङ्गल PNO इज इक्वल्स टु एङ्गल NOM इज इक्वल्स टु एङ्गल OMP इज इक्वल्स टु 90 डिग्री भनेर यसरी थपेर लेख्न सक्नुहुन्छ। यसबाट हामीले के देखाइयो? यसलाई एउटा स्क्वायर देखाइयो। यो स्क्वायर देखाइयो। अब हामीलाई चाहिएको छ यो साइड है। यो साइड र यो साइड, किनकि साइडहरू त इक्वल हुन्छ। अहिले इक्वल देखाउन मिलि नै हाल्यो। यो साइड निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ? अब यहाँनिर अर्को कन्स्ट्रक्सन गर्छौँ।
जोइन ओए सच द्याट के हो त ओए इज रेडियस देन अब ओए भनेको त रेडियस हो भनेदेखि हामीले अब कुन ट्रायङ्गल लिन सक्छौँ त ओए अर्को एम देन इन ट्राइएङ्गल ओएएम भन्ने ट्राइएङ्गलमा के हुन्छ त हाम्रो ओए भनेको हाइपोटिनस हुन्छ र अरू दुईटा चाहिँ बेस र परपेन्डिकुलर हुन्छ सरी एएम स्क्वायर प्लस एमओ स्क्वायर है हामीले एएमको पनि कुरा गरिदिनु पर्ने हो यहीँनिर गर्दा पनि फरक पर्दैन है यहीँनिर गरौँला हामीले यसको कुरा ओए को स्क्वायर ओए भनेको के छ 10 सेन्टिमिटर्स क्वेसनले दिएको छ अनि एएम भनेको के हो त एएम भनेको हेर्नुहोस् है एएमको भ्यालु चाहिँ हामीलाई 8 सेन्टिमिटर्स निकाल्न सकिन्छ यो कसरी लेख्न सकिन्छ भन्दाखेरि एएम भनेको हाफ अफ एभी हुनसक्छ यो कसरी हुनसक्छ भन्दाखेरि यो यतापट्टि लेख्न सक्नुहुन्छ यहाँनिर रिजनमा यो चाहिँ कसरी लेख्न सकियो भन्दाखेरि एएम इज इक्वल्स टु हाफ अफ एभी र यसको रिजन खुलाउनु पर्यो भने चाहिँ के भन्न सकिन्छ त परपेन्डिकुलर हामीले त्यहाँ परपेन्डिकुलर ड्रप गरेको हो नि त परपेन्डिकुलर ड्रन एकछिन फ्रम सेन्टर अफ सर्कल bisects the from a center to chord भयो है center of circle to the chord bisects the chord यति भनिसके पछाडि के भन्न पाइयो त यहाँनिर 100 सेन्टिमिटर स्क्वायर इज इक्वल्स टु हाफ अफ एभी को भ्यालु 16 सेन्टिमिटर्स को होल स्क्वायर प्लस एमओ को होल स्क्वायर और यसबाट हामीले के भन्न सकियो एमओ स्क्वायर इक्वल्स टु 100 सेन्टिमिटर्स को स्क्वायर माइनस 8 सेन्टिमिटर्स को होल स्क्वायर इज इक्वल्स टु 100 सेन्टिमिटर स्क्वायर माइनस 64 सेन्टिमिटर स्क्वायर इक्वल्स टु 6 सेन्टिमिटर डाइरेक्ट नलेखौँ 36 सेन्टिमिटर स्क्वायर अब हामीलाई यदि एमओ को भ्यालु चाहियो भने यो भनेको के हुन्छ त अन्डर रुटभित्र 36 सेन्टिमिटर स्क्वायर हुन्छ जुन भनेको 6 सेन्टिमिटर आयो एमओ को भ्यालु 6 सेन्टिमिटर आइसक्यो एमओ को भ्यालु 6 सेन्टिमिटर आयो भनेदेखि हामीले के भन्न पाइयो त एमओ इक्वल्स टु एमपी भन्न पाइयो एमपी इज इक्वल्स टु एमओ किन त साइड्स अफ देन एमओ इक्वल्स टु यो चाहिँ साइड्स अफ स्क्वायर भएको हुनाले सो फ्रम ट्राइएङ्गल ओपिएम भन्ने ट्राइएङ्गलबाट हामीले के भन्न पाइयो त ओपी भनेको हाइपोटिनस हो हाइपोटिनसको स्क्वायर सधैँ के हुन्छ बेस र परपेन्डिकुलरको प्लस स्क्वायरसँग इक्वल हुन्छ यो भनेको कति भयो त ओएम स्क्वायर भनेको 6 सेन्टिमिटर्सको होल स्क्वायर प्लस 6 सेन्टिमिटरको होल स्क्वायर द्याट इज 36 सेन्टिमिटर स्क्वायर प्लस 36 सेन्टिमिटर स्क्वायर भन्नुको अर्थ कति भयो त 72 सेन्टिमिटर स्क्वायर यति भइसके पछाडि हामीले के भन्न पाइयो त ओपी भनेको अन्डर रुट 72 सेन्टिमिटर स्क्वायर हुन्छ भनेको के भयो त 2 टाइम्स 36 भने पछाडि ओपी को भ्यालु कति आयो रुट 36 है रुट 72 भनेको 6 रुट 2 आएको हो 6 रुट 2 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आयो 2 सेन्टिमिटर हाम्रो एन्सर भयो है ल बुझ्नुभयो होला नि हामीले यहाँ के गर्यौँ म एकचोटि फेरि डिस्क्राइब गरिदिन्छु पहिला सुरुमा हामीले यहाँ के गर्यौँ भन्दाखेरि यसमा चाहिँ पहिला सुरुमा इक्विडिस्टेन्स भन्ने कुरा मैले तपाईहरुलाई यहाँ देखाएको छु इक्वल कट्स अफ अ सर्कल आर इक्विडिस्टेन्स फ्रम द सेन्टर भनेर देखाएँ जसबाट हामीले के गर्यौँ यो एउटा स्क्वायर हो भन्ने देखायौँ है यो एउटा स्क्वायर हो भन्ने देखायौँ यो अहिले पछि काम लाग्ने भएर मैले पहिल्यै देखाइदिएँ त्यस पछाडि यो स्क्वायरमा अब हामीलाई चाहिएको थियो एउटा साइडको लेन्थ हुने बित्तिकै हामीले के निकाल्न सक्थ्यौँ त यसको भ्यालु निकाल्न सक्थ्यौँ है किनकि अर्को साइड पनि इक्वल हुन्थ्यो त्यहाँबाट हामीले राइट एङ्गल निकाल्न सक्थ्यौँ राइट एङ्गल निकालिसके पछाडि हाम्रो
पाइथागोरस थ्योरम लगाएर हामीले सल्भ गर्नेवाला थियौँ। तर हामीलाई साइडको भ्यालु त थाहा थिएन। साइडको भ्यालु निकाल्नको लागि मैले के गरेँ त, यतापट्टिको योवाला ट्राइयाङ्गलको हेल्प लिएँ। योवाला ट्राइयाङ्गलमा हामीले के गऱ्यौँ त, यो 10 सेन्टिमिटर भइ नै हाल्यो। यो 8 सेन्टिमिटर चाहिँ एएम भनेको एबीको आधी हुन्छ भन्ने कुरा देखायौँ, जुन चाहिँ हामीले ओएमले बाइसेक्ट गरेको हुन्थ्यो। कर्ड एबीलाई ओएमले बाइसेक्ट गरेर 8 सेन्टिमिटर आयो। त्यहाँबाट हामीले यसको भ्यालु निकाल्यौँ। यसको भ्यालु निकालिसके पछाडि यो भनेको त साइड अफ स्क्वायर थियो, त्यसबाट हामीले सबै कुराहरू सल्भ गऱ्यौँ है। ल अब ठ्याक्कै यस्तै खालको क्वेसन अर्को पनि छ हामीसँग, हेर्नुहोस् है। अर्को छ क्वेसन नम्बर बीमा, 5 को बी। The radius of adjoining circle is 10 centimeter if AB is equals to CD, AB is perpendicular to CD and OP is equals to 8√3 centimeters. Find the length of कर्ड एबी है। र हामीलाई यहाँनिर फिगर कस्तो दिएको छ भन्दा एउटा सर्कल छ, ठ्याक्कै अहिलेको जस्तै फिगर छ। ल यसको हामीले सेन्टर निकालौँ पहिला। आयो है। ल यो हाम्रो सेन्टर भयो है। यो सेन्टर भइसके पछाडि अब हामीलाई के यहाँनिर दुईटा कर्डहरू दिएको छ। एउटा कर्ड यो छ, अनि यो छ है। र यसलाई मैले मेटाएँ। अब यो छ हाम्रो फिगरमा र हामीलाई यहाँ के मार्किङहरू गरिएको छ, यहाँदेखि यहाँलाई चाहिँ ओपी भनेर भनिएको छ, त्यही अहिकै फिगर हो लगभग होइन। अनि BDAC के भनेको छ त, रेडियस अफ एडजोइनिङ सर्कल इज 10 सेन्टिमिटर्स। रेडियस भनेको 10 सेन्टिमिटर्स रहेछ, ल थाहा भयो हामीलाई। अनि त्यस पछाडि एबी इक्वल्स टु सिडी, कर्ड्सहरू इक्वल रहेछ, एबी इक्वल्स टु सिडी। अनि एबी इज पर्पेन्डिकुलर टु सिडी भन्नुको अर्थ यो चाहिँ 90 डिग्री छ। ओपी इक्वल्स टु 8√3 सेन्टिमिटर्स। फाइन्ड द लेन्थ अफ एबी, कर्डको भ्यालु पत्ता लगाउनु पर्ने। कर्डको भ्यालु पत्ता लगाउनुको लागि हामीले के गर्न सक्छौँ त, कर्डको आधी भनेको यहाँनिर हुन्छ। जस्तै एबीको भ्यालु पत्ता लगाउनु पर्यो भने हामीले यहाँनिर हेर्नुहोस् है, ठ्याक्क यो पोइन्टदेखि यो पोइन्ट अथवा यो पोइन्ट, यसलाई मैले एम भने एमए इक्वल्स टु एमबी हुन्छ भनेको चाहिँ एमए अथवा एमबी दुइटै चाहिँ के हुन्छ, एबीको आधी हुन्छ। यो भयो। अब फेरि यसको भ्यालु चाहिँ कसरी निकाल्ने भन्ने कुरा आउन सक्छ। अब यसको भ्यालु कसरी निकाल्ने हेर्नुहोस् है। यसको भ्यालु निकाल्नको लागि हामीले यतापट्टि पनि एउटा यसरी पर्पेन्डिकुलर ड्रप गर्छौँ। पर्पेन्डिकुलर ड्रप गर्दाखेरि के हुन्छ भन्दाखेरि यो इक्वल्स टु यो हुन्छ। कसरी इक्वल हुन्छ भन्दाखेरि हामीलाई दिएको कर्डहरू यो सिडीवाला कर्ड र एबीवाला कर्ड इक्वल छ। कर्डहरू इक्वल भयो भने तिनीहरू के हुन्छ त, सेन्टरदेखि इक्वल डिस्टेन्समा परेको हुन्छ भन्ने हिसाबले हेर्नु पर्यो भने चाहिँ यो र यो इक्वल हुन्छ। जस्तै मैले यसलाई एन भने ओएन इज इक्वल्स टु ओएम भनेर भन्न सकिन्छ। अब हेर्नुहोस् है, एडजेसेन्ट साइड विथ 90 डिग्री भन्ने बित्तिकै यो के हुने भयो, एडजेसेन्ट साइड इक्वल विथ 90 डिग्री छ भने यो एउटा स्क्वायर हो भनेर हामीले भन्न सकिन्छ। अब कसरी 90 डिग्री भयो भन्ने कुरा गर्नुहुन्छ भने यहाँनिर यो त 90 डिग्री भइहाल्यो, पर्पेन्डिकुलर ड्रप गरेको हो। यो पनि 90 डिग्री भयो, पर्पेन्डिकुलर ड्रप गरेको हो। एउटा क्वाड्रिलेटरलमा तीनटा एङ्गलहरू 90 90 90 छ भने 270 डिग्री भयो।
टोटल एङ्गल 360 डिग्री हुन्छ। 360 मा हामीले 270 घटायौँ भने कति आउँछ 90 डिग्री आउँछ। भनिसके पछाडि त्यो पनि 90 डिग्री हुन्छ। ल त्यो भयो है। भनेपछि हामीले यहाँबाट एउटा स्क्वायर निकाल्यौँ। ल अब यो स्क्वायर भइसके पछाडि हामीलाई त भ्यालु के को चाहिएको छ, यसको भ्यालु चाहिएको छ र हामीलाई यहाँ फेरि के थाहा छ 8√3 सेन्टिमिटर्स भन्ने थाहा छ। ओएम यो भयो, यो दुईटा एउटै भयो। हामीले यहाँबाट के भन्न सक्छौँ 8√3 भनेको हाइपोटेनसको स्क्वायर भनेको दुवैतिर ओएम नै राखौँ। ओएम नै राखेँ। किन ओएम राखेँ भन्दाखेरि ओएम र एमपी भनेको इक्वल हुन्छ नि त साइड्स अफ स्क्वायर। त्यसबाट हामीले के निकाल्न सक्छौँ ओएमको भ्याल्यु यसलाई सल्भ गऱ्यो भने निस्किन्छ। ओएमको भ्याल्यु निस्किने बित्तिकै हामीले अर्को एउटा यतापट्टि रेडियससँग, रेडियस भनेको हामीलाई क्वेसनले दिएकै छ 10 सेन्टिमिटर्स भनेर, यो थाहा भयो र हामीले यसको भ्याल्यु पनि निकाल्न सक्छौँ। यहाँदेखि यहाँसम्म ओएमको भ्याल्यु पनि समथिङ निस्किन्छ। अब त्यस पछाडि यो वाला राइट एङ्गल ट्राइएङ्गल लिएर हामीले एएमको भ्याल्यु निकाल्न सक्छौँ। एएमको भ्याल्यु टाइम्स 2 भनेको एबीको भ्याल्यु हो। बुझियो? ल अब सल्भ गरौँ है। सल्भ गर्नु पर्दाखेरि हामीले कसरी के भन्नु पर्यो भन्दाखेरि यसलाई पहिला स्क्वायर देखाउँ। स्क्वायर देखाइसके पछाडि हामीले के गर्न सकिन्छ त ओएमको भ्याल्यु निकाल्न सकिन्छ है। ल पहिला हामीले ओएमपीएनलाई चाहिँ एउटा स्क्वायर हो भनेर देखाउँ। यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि पहिला ओएम र ओएन चाहिँ बनाउनु पर्छ है। जोइन ओएम एन्ड ओएन where m is the point, कहाँनिरको पोइन्ट हो, m is the point on AB भन्ने लाइनको, and n is the point on CD। यो कुरा भयो। यो भइसके पछाडि अब हामीले के भन्नु पर्यो त such that OM is perpendicular to AM and ON is perpendicular to CD। है CD। अब हामीले के भन्न पाइन्छ यिनीहरू इक्वल छ भनेर भन्न पाइन्छ। हियर OM is equals to ON। कारण के थियो त क्वेसनले हामीलाई मेन्सन नै गरेको छ कर्ड्सहरू इक्वल छ भनेर। भनिसके पछाडि इक्वल कर्ड्स आर इक्विडिस्टेन्स फ्रम सेन्टर, कर्ड्स अफ सर्कल है। इक्विडिस्टेन्ट फ्रम कहाँदेखि इक्विडिस्टेन्ट हो सेन्टर अफ द सर्कल। ल यति कुरा भन्न पाइयो। यो भइसके पछाडि के भन्न पाइयो त हियर हैन नाउ भनौँ। नाउ OMPN is a square because adjacent sides are equal एउटा कुरा and each angles are right angle है। ल यो कुरा भनिसके पछाडि हामीले अब के भन्न पाइयो त यो एउटा स्क्वायर हो भन्न पाइयो। सो OM इज इक्वल्स टु MP देखाउनु पर्छ। अब OM इक्वल्स टु MP भन्न पाइयो किनकि यो साइड्स अफ स्क्वायर हो। त्यसबाट हामीले के भन्न पाइयो त फ्रम राइट एङ्गल ट्राइएङ्गल कुन चाहिँ हो OMP भन्ने राइट एङ्गल ट्राइएङ्गलबाट मैले के भन्न पाएँ त OP स्क्वायर इक्वल्स टु OM स्क्वायर प्लस MP स्क्वायर भन्न पाएँ, जसमा चाहिँ OP को भ्याल्यु कति छ 8√3 होल स्क्वायर। एकछिन 8√3 नै हो नि हैन। 8√3 को होल स्क्वायर इक्वल्स टु 2OM स्क्वायर किनकि हाम्रो MP भनेको पनि OM सँग इक्वल छ। द्याट इज यो भनेको कति पो आयो 64 टाइम्स 3 इक्वल्स टु यो 2 लाई मैले तलपट्टि डिभाइड गर्न ल्याएँ अनि
ओएम स्क्वायर अर ओएम स्क्वायर भनेको कति आयो त 64 टाइम्स 2 टाइम्स 3 भन्दा पनि यसलाई हामीले कतातिर लगाउँ भन्दा यो भनेको 32 हुन्छ 32 भनेपछि 32 टाइम्स 3 भनेको कति आउँछ 96 आउँछ अर ओएम को भ्यालु कति आयो त 96 रुट 96 चाहिँ हाम्रो त्यसको भ्यालु आयो रुट 96 भनेको कति हो 4 रुट 6 हुन्छ ओएम को भ्यालु कति आयो 4 रुट 6 आयो ओएम को भ्यालु 4 रुट 6 आउने बित्तिकै हामीले के भन्न सकिन्छ त 6 आउने बित्तिकै अब यो ट्राइएंगलमा जम्प गर्न पाइयो एएमओ अब यहाँनिर हामीले के भन्न पाइयो त देन हैन अगेन भनौं अगेन अर्को वाला ट्राइएंगल इन ट्राइएंगल राइट एंगल ट्राइएंगल एओएम भन्ने राइट एंगल ट्राइएंगलमा हामीले के भन्न पाइयो त ओए भनेको हाम्रो हाइपोटेनस हुन्छ बाँकी भनेको अरु चीजहरु भइहाल्यो प्लस एमओ को स्क्वायरहरु है स्क्वायर अब यो भनेको के हुने भयो त ओए भनेको 10 सेन्टिमिटर्स थियो क्या र 10 सेन्टिमिटर्स को स्क्वायर इक्वल्स टु एएम को हामीलाई भ्यालु निकाल्नु पर्ने हो एमओ को भ्यालु 4 रुट 6 को होल स्क्वायर अब यो चाहिँ मैले कसरी लेख्न सके यहाँ 10 सेन्टिमिटर भन्ने कुरा खुलाउनु पर्छ ओए इज रेडियस यति भइसके पछाडी के भन्न पाइएला त एएम को स्क्वायर भनेको 100 सेन्टिमिटर स्क्वायर माइनस त्यो 4 रुट 6 को स्क्वायर गरेर मैले यतापट्टि ल्याएँ 4 रुट 6 4 रुट 6 को स्क्वायर भनेको कति होला त 16 टाइम्स 6 होला अब 16 टाइम्स 6 भने कति हो 96 हो 100 सेन्टिमिटर स्क्वायर माइनस 96 सेन्टिमिटर स्क्वायर इज इक्वल्स टु 4 सेन्टिमिटर स्क्वायर आयो अब एएम को भ्यालु कति आयो 4 सेन्टिमिटर स्क्वायर आयो देयरफोर सरी एएम स्क्वायर को भ्यालु है एएम भनेको रुट भित्र राखेर 4 सेन्टिमिटर स्क्वायर होला भनेको 2 सेन्टिमिटर आयो एएम 2 सेन्टिमिटर हुने बित्तिकै के भनौं एएम भएको हुनाले सो एभी इज इक्वल्स टु 2 टाइम्स एएम यो चाहिँ किन भन्न पाइएको हो त किनकि परपेन्डिकुलर drawn from center of circle to the chord bisects it यति भने पछाडी मैले के भन्न पाएँ त 2 टाइम्स 2 सेन्टिमिटर भनेको कति 4 हो ल हाम्रो आन्सर आयो 4 सेन्टिमिटर्स है यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्यौं ल सकियो है ल आज हामी यति नै गर्छौं यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई बाँकी रहेको प्रब्लमहरु सल्भ गराउने छु त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्यांक यू